नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ फर लङ लिभड एसेट्सको सिङ्किङ फन्ड मेथड वा डेप्रिसिएसन फन्ड मेथडको चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। यो सिङ्किङ फन्ड मेथडमा चाहिँ के हुन्छ भने इच इयर डेप्रिसिएसन जुन हामीले चार्ज गरेर घटाएको हुन्छ नि त्यो डेप्रिसिएसन चाहिँ रिजर्भमा नराखिकन त्यसलाई फर्दर इन्भेस्टमेन्ट गर्ने र त्यहाँबाट चाहिँ जुन इन्ट्रेस्ट आउँछ त्योलाई चाहिँ फेरि अर्को वर्ष पनि के गर्ने रिइन्भेस्ट गर्दै लाने इन्ट्रेस्टको कुरा आउँछ भने यसलाई चाहिँ कुन मेथड भन्छ सिङ्किङ फन्ड मेथड अथवा डेप्रिसिएसन फन्ड मेथड। सिङ्किङ फन्ड भन्नु र डेप्रिसिएसन फन्ड मेथड भन्नु सेम नै हो। अब यहाँनिर हामीसँग एउटा क्वेसन छ, a factory has purchased a plant costing rupees 2,75,000 on 1st Baisakh 1 of 2000x3 भन्यो। कम्पनीले चाहिँ के गर्यो कहिले किन्यो भनेको छ मेसिन वैशाख 1 2000x3 मा चाहिँ पर्चेज गर्यो। मेसिन पर्चेज गर्दा पर्चेज प्लान्ट भन्यो कतिमा पर्चेज गरिरहेको छ हाम्रो 2,75,000 मा। त्यो पछि भन्यो द प्लान्ट विल बिकम युजलेस आफ्टर कति इयर 3 इयर भनेपछि हामीलाई युजफुल लाइफ चाहिँ अथवा लाइफ मात्र लेख्दा हुन्छ कति इयर्स दिएछ 3 इयर्स दियो विथ रुपिज 25,000 एज टर्मिनेटिङ भ्यालु। टर्मिनेटिङ भ्यालु भन्नु वा स्क्रैप भ्यालु भनेको सेम हो। हामी चाहिँ अब नर्मली कुन भ्यालु लेख्छौँ हामी स्क्रैप भ्यालु लेख्छौँ। स्क्रैप भ्यालु चाहिँ हामीसँग कति छ रुपिज 25,000। त्यो पछि द फ्याक्ट्री हैज इन्भेस्टेड एनुअल अमाउन्ट अफ डेप्रिसिएसन हाम्रो के गर्छ डेप्रिसिएसनको अमाउन्ट चाहिँ इन्भेस्ट गर्दै लान्छ। अमाउन्ट अफ डेप्रिसिएसन इन द सेक्युरिटिज दैट हैज अफर्ड 5% पर एनम इन्ट्रेस्ट हैन। हामीले चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट छ अरे 5% चाहिँ त्यहाँबाट आउने भयो भने चाहिँ यो हामीलाई के दियो इन्ट्रेस्ट रेट दियो क्वेसनले हामीलाई 5%। र अब अर्को क्वेसनले फर्दर के भन्यो The investment were made in the nearest rupee only. The investment in securities have realized rupees 1,60,000 after 3 years. अब 3 वर्षसम्म डेप्रिसिएसनको पैसा हामीले इन्भेस्ट गर्दै लग्यौं र त्यो डेप्रिसिएसनको पैसा इन्भेस्ट गरिसकेपछि त्यो इन्भेस्टमेन्टको चाहिँ बेच्दा फेरि 3 इयर पछि कति आउँछ 1,60,000 आफ्टर कति इयरको कुरा चाहिँ 3 इयरको कुरा गरेछ। इन्भेस्टमेन्ट के गर्यो सोल्ड गर्यो कति रुपैयाँमा रुपिज 1,60,000 मा। सिङ्किङ फन्ड टेबल एक्सप्लेन्स दैट रुपिज 0.3172 इन्भेस्टेड एनुअली एट 5% पर एनम इन्ट्रेस्ट विल रियलाइज रुपिज 1 आफ्टर के भनेको छ 3 इयर। र हामीलाई चाहिँ क्वेसनले फ्याक्टर दिइरहेको छ। फ्याक्टर चाहिँ कति दियो हामीलाई 0.3172। अब के गर्नु छ इच इयर को लागि चाहिँ हामीलाई डेप्रिसिएसन निकाल्नु पर्यो। त्यही भएर अब सिङ्किङ फन्ड मेथडमा चाहिँ डेप्रिसिएसन क्याल्कुलेट गर्दा हामी के गर्छौं कस्टमा स्क्रैप भ्यालु लेस गर्छौं। अरुमा हामी डिवाइड बाइ के गर्थ्यौं लाइफ गर्थ्यौं भने यसमा हामी इन्टु के गर्दिन्छौं यो सिङ्किङ फन्डको फ्याक्टर। कस्ट छ हामीसँग 2,75,000 स्क्रैप भ्यालु दिएको छ हामीलाई क्वेसनले 25,000 र फ्याक्टर छ 0.3172। यति 2,75,000 मा 25,000 लेस गर्दा 250,000 आयो। 2,50,000 इन्टु 0.3172 गर्दाखेरि हाम्रो डेप्रिसिएसन आउँछ हामीसँग कति छ यहाँनिर 79,300। हाम्रो डेप्रिसिएसनको भ्यालु चाहिँ कति आयो हाम्रो 79,000 के आयो 300। इच इयर यो डेप्रिसिएसन चाहिँ के गर्छौं चार्ज गर्दै यसलाई चाहिँ इन्भेस्ट गर्छौं हैन। अब इन्भेस्ट गरेपछि त्यहाँबाट आउने इन्ट्रेस्टहरु पनि सबै एड गर्दै लान्छौं। अब ए नम्बरको रिक्वायर्डमा हामीलाई सोधेछ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट। हामीलाई सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट वा डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट अकाउन्ट जुन सोधे पनि एउटै सिङ्किङ फन्ड र डेप्रिसिएसन फन्ड भन्नु नै एउटै मेथड हो। त्यही भएर अब यहाँनिर के गर्छौं हामीले डेप्रिसिएसन चार्ज गर्दै लाँदा यसलाई इन्भेस्टमेन्ट गर्ने कुरा गर्छौं नि। त्यही भएर यसलाई चाहिँ अब इन्भेस्टमेन्ट गरिसकेपछि हाम्रो त के हुन्छ पैसा जान्छ इन्भेस्ट गर्दा हाम्रो पैसा के हुन्छ जान्छ। त्यही भएर त्यसलाई क्रेडिटमा लेखेको हुन्छ जर्नल बनाउँदा। अब यहाँ सिङ्किङ फन्ड इन्भेस्टमेन्टमा चाहिँ अब त्यो क्रेडिटको क्याशलाई
अथवा त्यो ब्याङ्क ब्यालेन्सलाई चाहिँ हामी केमा ल्याउँदै गर्छौँ डेबिटमा यसमा चाहिँ मेसिन कतिमा किन्यो कतिमा बेच्यो हामीलाई मतलब हुँदैन जस्ट डेप्रिसिएसनलाई चाहिँ के गरेको छ इन्भेस्ट गरेको छ त्यसबाट भएको प्रफिट र लस मात्र हेर्छौँ त्यही भएर डेप्रिसिएसन वर्षको जहिले पनि कहिले चार्ज गर्छौँ अन्तिममा अब वैशाख 1/2000 मा किनेको छ डेप्रिसिएसन कहिले चार्ज गर्छौँ हामी चैत्र 31/2000 मा टुल के लेख्छौँ हामी लेख्न चाहिँ ब्याङ्क एकाउन्ट लेख्छौँ डेप्रिसिएसन इन्भेस्ट गरेको डेप्रिसिएसन कति इन्भेस्ट गर्दैछौँ हामी 79,300 चाहिँ के गर्दैछौँ इन्भेस्ट गर्दैछौँ त्यही भएर यसलाई के लेख्छौँ टु ब्याङ्क एकाउन्ट अब फर्स्ट इयरमा इन्भेस्ट गरेको बेला हामीलाई इन्ट्रेस्ट आउँदैन त्यही भएर यहाँनिर इन्ट्रेस्टहरूको कुरा आएन त्यही भएर सिधै हामीले चैत्र 31/2001 मा बाई ब्यालेन्स सिधै के गरिदिन्छौँ सिडी 79,300 र यो चाहिँ के गर्छौँ यहीँ नै क्लोज हैन एउटा मात्र भ्यालु छ त्यही भएर यसमै हामीले क्लोज गर्यौँ अब के हुन्छ रुल यहाँनिर चैत्र 31/2001 मा क्लोज गर्यौँ सिडी गर्यौँ भनेपछि अर्को वर्ष अर्थात् वैशाख 1/2000 मा हामी के गर्छौँ टु ब्यालेन्स त्यो सिडीलाई नै के गर्छौँ बिडीमा ल्याउँछौँ 79,300 हामीले पहिला वर्ष इन्भेस्ट गर्दा चैत्र वर्षको अन्तिममा गरेको छौँ भनेपछि अब 2000 मा पनि इन्ट्रेस्ट आउँदा फेरि कहिले आउँछ वर्षको अन्तिममै त्यही भएर के गर्छौँ यहाँनिर अब हामीले चैत्र 31/2002 मा टु इन्ट्रेस्ट एकाउन्ट गर्छौँ पहिला वर्ष 79,300 इन्भेस्ट गरेको छ अब त्यसको त इन्ट्रेस्ट आउनु पर्यो इन्ट्रेस्ट हामीलाई कति पर्सेन्ट आउँछ भनेको छ क्वेसनले 5% आउँछ भनेको छ त्यही भएर हामी के गर्छौँ अब 5% अफ 79,300 भनेर चाहिँ के गर्छौँ इन्ट्रेस्ट लेख्छौँ अब 5% अफ 79,300 गर्दा कति आउँछ 3965 यो चाहिँ के आयो इन्ट्रेस्ट आयो र यो भयो पहिला वर्षको डेप्रिसिएसनको कुरा अब यो वर्ष पनि फेरि डेप्रिसिएसन भ्यालु काट्यो कम्पनीले र त्यसलाई पनि फर्दर के गर्यो इन्भेस्ट गर्यो त्यही भएर यसलाई पनि फेरि के लेख्छौँ टु ब्याङ्क एकाउन्ट भनेर 79,300 यसरी लेख्छौँ अब यो टोटल गर्दा फेरि हाम्रो आयो 62,565 यो टोटल गर्दा कति आयो 62,565 आयो 162,565 आयो अब जहाँ पुग्दैन त्यहाँ के गर्छौँ ब्यालेन्स सिडी भन्छ क्रेडिटपट्टि के पनि छैन त्यही भएर चैत्र 31/2002 मा बाई ब्यालेन्स हामी के गर्छौँ सिडी 162,565 लेख्छौँ 162,565 यो टोटल गर्दा 162,565 अब 2002 को चैत्र भइसकेपछि यसलाई फेरि यहाँनिर के लेख्छौँ हामी वैशाख 2001/2003 मा टु ब्यालेन्स अब त्यो सिडीलाई नै तलपट्टि के नै लेख्छौँ बिडी 162,565 भनेर लेख्छौँ अब यो भनेको थर्ड इयरको जम्मा 3 वर्षको युजफुल लाइफ दिएको भएर 3 वर्षमा गएर डेप्रिसिएसन चार्ज पनि गर्दैन इन्ट्रेस्ट पनि काट्दैन अब यो वर्ष 2003 मा चाहिँ इन्भेस्टमेन्ट के गर्यो 3 वर्षपछि सोल्ड गर्यो भनेछ अब सोल्ड गर्दा फेरि यसलाई हामीले केमा लेख्छौँ चैत्र 31/2003 मा बाई के लेख्छौँ हामी ब्याङ्क एकाउन्ट हामीले इन्भेस्टमेन्ट चाहिँ कतिमा बेच्यौँ 1,60,000 हाम्रो इन्भेस्टमेन्टको भ्यालु हामीले निकालेको भ्यालु चाहिँ कति हुनुपर्ने 162,565 हुनुपर्ने यतिको इन्भेस्टमेन्टको भ्यालु हामीले चाहिँ कतिमा सेल गर्यौँ 1,60,000 मा चाहिँ सेल गर्यौँ भनेपछि हामीले चाहिँ लस बियर गर्नुपर्ने भयो लस चाहिँ हाम्रो कति आयो 2,565 चाहिँ के आयो हाम्रो लस आयो अब यो लसलाई चाहिँ हामी लसै भनेर चाहिँ लेख्दैनौँ यो लस चाहिँ केमा पठाइदिन्छौँ अब डेप्रिसिएसन फन्ड एकाउन्टमा वा सिङ्किङ फन्ड एकाउन्टमा यो चाहिँ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट भयो अब यो लस चाहिँ कहाँ ट्रान्सफर गरिदिन्छौँ हामी डेप्रिसिएसन फन्ड वा सिङ्किङ फन्डमा जे लेख्दा नि हुन्छ नर्मल्ली हामी के लेखिदिन्छौँ डेप्रिसिएसन फन्ड एकाउन्टमा चाहिँ अब के गर्छौँ यो ट्रान्सफर गर्छौँ ट्रान्सफर गर्दा फेरि कति ट्रान्सफर गर्नु पर्यो लस 2,565 यदि डेबिट पट्टि अथवा डेबिट साइडपट्टि नपुगेको भए त्यो हामीलाई के हुन्थ्यो गेन हुन्थ्यो यहाँ नपुग्दा पनि के नै लेख्थ्यौँ टु डेप्रिसिएसन फन्ड एकाउन्ट नै लेख्थ्यौँ अब यहाँ क्रेडिटपट्टि नपुगेको भएर डेप्रिसिएसन फन्ड एकाउन्ट नै लेख्यौँ यो के हो लस हो अब यो लस चाहिँ कहाँ जान्छ डेप्रिसिएसन फन्ड एकाउन्ट बनाउँदा डेबिट साइडमा जान्छ यदि डेबिट साइडमा नपुगेको भए
अब यो त गेन हुन्थ्यो, यो गेन चाहिँ डेप्रिसिएसन फन्ड एकाउन्टको चाहिँ कुन साइडमा जान्थ्यो? क्रेडिट साइडमा। क्वेसनमा कन्टिन्यू बी नम्बरमा के सोध्यो? सिङ्किङ फन्ड एकाउन्ट। हामीलाई यो सिङ्किङ फन्ड एकाउन्ट भन्नु र डेप्रिसिएसन फन्ड एकाउन्ट भन्नु एउटै हो, जुन सोद्धा पनि हामी चाहिँ के गर्छौँ त्यसरी नै सल्भ गर्छौँ। अब सिङ्किङ फन्ड भनेको चाहिँ डेप्रिसिएसन फन्ड, डेप्रिसिएसनलाई चाहिँ के गर्यो? जस्ट डेप्रिसिएसनको फन्ड बनाएर मात्र राख्यो। अब यो चाहिँ के गर्छौँ भने नर्मल्ली सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्टमा जहाँ डेबिट साइडहरूको इन्ट्री थियो यहाँ कहाँ आउँछ? क्रेडिट साइडमा। त्यहाँ भएको क्रेडिट साइडको इन्ट्री चाहिँ यहाँ कुन साइडमा आउँछ? डेबिट साइडमा। अब डेप्रिसिएसन चार्ज वर्षको अन्तिममा गर्छ, त्यही भएर 31/12/2001 मा हामी यहाँ चाहिँ के नै लेख्छौँ? डेप्रिसिएसन एकाउन्ट भनेर नै लेख्छौँ। डेप्रिसिएसन कति चार्ज गर्यौँ? 79,300 चार्ज गर्यौँ। अब यो वर्ष फर्स्ट इयर छ, त्यही भएर यसमा इन्ट्रेस्टहरूको कुरा आउँदैन, त्यही भएर यसलाई सिधै यहीँनिर 31/12/2002 लेखेर टु ब्यालेन्स के लेख्छौँ हामी? सिडी 79,300 यति लेखेर यसलाई यहीँ नै के गर्छौँ? क्लोज गर्छौँ। अब चैत्र पछि अर्को वर्ष 1/1/2000x2 पुग्यौँ हैन, वैशाख 1 गते 2000x2 मा। अब यो सिडीलाई हामी के भनेर लेख्छौँ? बाई ब्यालेन्स बिडी 79,300 र पहिला वर्ष जुन डेप्रिसिएसनको फन्ड थियो त्यो चाहिँ के हुन्छ? अर्को वर्षको इन्डमा नै अब के आउँछ? इन्ट्रेस्ट आउँछ। त्यही भएर यहाँनिर डेट लेख्दा 31/12/2000x2 लेख्छौँ, बाई के लेख्छौँ? इन्ट्रेस्ट एकाउन्ट। इन्ट्रेस्ट चाहिँ हामीलाई कति पर्सेन्टेज छ? 5% छ अफ 79,300। यो गर्दा 39 के आयो? 65। यो क्रेडिट साइडपट्टि भयो। अब यस्तै फेरि 2000x2 मा पनि कम्पनीले के गर्छ? डेप्रिसिएसन चार्ज गर्छ, त्यही भएर डेप्रिसिएसन एकाउन्ट भनेर कति लेख्छौँ? 79,300। यो एड गर्दा 162,565। अब वर्षको अन्तिममा ब्यालेन्स गर्दा फेरि डेबिट साइडमा पुगेन, यसलाई के भन्छौँ? टु ब्यालेन्स के छ हामीसँग? सिडी यही 162,565 162,565 लेख्यौँ। अब 2000x2 पछि अब 2000x3 वैशाख 1 गते 2000x3 मा बाई ब्यालेन्स माथिको सिडीलाई नै हामी के भनेर लेख्छौँ? बिडी भनेर 162,565। अब के भन्छ यो मेथडले चाहिँ? लास्टमा पनि इन्ट्रेस्ट डेप्रिसिएसन चार्ज गर्नुपर्छ, किनभने हामीले इन्भेस्टमेन्ट कहिले मात्रै बेचेको? वर्षको अन्तिममा। त्यही भएर यो मेथडमा चाहिँ लास्ट इयरमा पनि के काट्छ? इन्ट्रेस्ट र डेप्रिसिएसन चाहिँ राख्छ। त्यही भएर अब यहाँ के गर्छौँ हामी? 31/12/2000x3 मा बाई इन्ट्रेस्ट एकाउन्ट गर्छौँ। इन्ट्रेस्ट चार्ज गर्दा के गर्छौँ? 5% अफ माथि जति बिडी छ त्यसकै कति पर्सेन्ट चार्ज गर्छौँ? 5% भनेको 162,565 को 5% इन्ट्रेस्ट गर्दा 39 कति आयो हाम्रो? यो 65। इन्ट्रेस्ट चाहिँ कति आयो हाम्रो? 3965 होइन, यो चाहिँ कति छ हामीसँग? 8128 हैन। 162,565 को चाहिँ 5% इन्ट्रेस्ट निकाल्दा हाम्रो कति आयो? 8128 र वर्षको अन्तिम भएर फेरि के पनि काट्छ? डेप्रिसिएसन पनि यसले चाहिँ चार्ज गर्छ। त्यही भएर डेप्रिसिएसन एकाउन्ट भनेर फेरि एकचोटि के गर्छौँ? 79,300। इन्भेस्टमेन्ट एकाउन्टले चाहिँ लास्ट इयरमा चाहिँ हाम्रो सोल्ड मात्र हुन्छ, इन्ट्रेस्ट डेप्रिसिएसन केही पनि राख्दैन। तर सिङ्किङ फन्ड एकाउन्ट अथवा डेप्रिसिएसन फन्ड एकाउन्टले चाहिँ लास्ट इयरमा पनि के राख्छ? इन्ट्रेस्ट डेप्रिसिएसन सबै नै यसरी राख्छ। अब यहाँनिर अघि हामीले के निकालेको थियौँ? क्रेडिट साइडमा बाई डेप्रिसिएसन फन्ड एकाउन्ट डेप्रिसिएसन फन्डमा जान्छ भनेर लेख्यौँ। अब डेप्रिसिएसन फन्ड बनाउँदा के लेख्नु पर्यो? डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टबाट आएको भनेर लेख्नु पर्यो। त्यहाँ कुन साइडमा छ? क्रेडिटमा छ। अब यही डेट चाहिँ हामीले 31/12/2000x3 गरेर 2 कहाँबाट ल्याएको? यो डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टबाट आएको। त्यहाँनिर क्रेडिट साइडमा थियो, त्यही भएर ट्रान्सफर अब कुन साइडमा गर्दैछौँ? 2565 भनेर डेबिट साइडमा। अब यो सबै ट्रान्जेक्सन चाहिँ के हुन्छ? 3 वर्षको प्लान थियो, त्यो प्लान चाहिँ 3 वर्षपछि युजलेस भयो। अब नयाँ प्लान चाहिँ कतिको पर्चेज गर्छ भन्दा जहिले पनि ब्यालेन्सिङ फिगर गरिदिन्छ। यहाँनिर अब यही डेटमा 2 प्लान्ट एकाउन्ट डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्टहरूको पैसाले चाहिँ के गर्यो? नयाँ प्लान चाहिँ पर्चेज गर्यो। अब यो टोटल गर्दा फेरि आउँछ 249993 249993 आयो।
त्यो मध्ये माथिको लस बियर गर्दा हाम्रो चाहिँ प्लान्ट चाहिँ कतिको पर्चेस गर्न सक्यौँ हामीले 247,428 बराबरको चाहिँ के गर्यो कम्पनीले प्लान्ट किन्यो। यहाँ चाहिँ नपुगेको भ्यालुलाई चाहिँ हामी के भनेर लेख्छौँ प्लान्ट एकाउन्ट भनेर लेख्छौँ। आजको क्लास यति नै। अरू भिडियोहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ। धन्यवाद।